कुलेखानीमा पानी भरेर ओभरलोड भएको छ। यहाँ ड्याम खोलिएको छ। हेर्नु पानीको अवस्था यस्तो छ। यो कुलेखानी ड्याम हो। यसले केही न केही तटीय बस्तीलाई चाहिँ अलिक असर पर्छ जस्तो लाग्छ। पानीको बहाव बढ्दो क्रममा छ यति बेला। सर यो दुईटा गेटको पानी खोलेको लेभल सर सर अनि प्राधिकरणको मोटर बोट लैसक्यो सर, बोलाइसक्यो सर, पुरा तलै पुऱ्याइसक्यो सर। यहाँ ढुङ्गे बगाएर ढोकामा अड्किरहेको उयो ढोका अड्के त ढुङ्गा लैसक्यो त्यो भाँचिएर हो र। सर हामीसँग भएको भनेको चाहिँ